माइक्रोसफ्ट एक्सेलमा राखिएको ओपनिङको पासवर्डलाई कसरी फाइन्ड आउट गर्ने? मानिलियो हामीले बिर्स्यौं, एक्सेलको फाइलमा पासवर्ड राखेको थियो, त्यसलाई अब रिकभर गर्नु पर्यो, पासवर्ड फाइन्ड आउट गर्नु पर्यो। कसरी गर्ने? यहाँ मसँग एउटा फाइल छ जसमा हेर्ने हो भने पासवर्ड टु ओपन गर्नको लागि हामी पासवर्ड राख्नुपर्ने हुन्छ। अहिलेको लागि मैले यसलाई पासवर्ड राखेरै ओपन गर्छु। पासवर्ड राखेँ, ओके गरे, यहाँ यो फाइल ओपन भयो। यो पासवर्ड राखिएको यहाँबाट फाइल, त्यसपछि प्रोटेक्ट बुक अनि इन्क्रिप्ट विथ पासवर्ड यहाँबाट राखिएको पासवर्ड हो। यहाँ हामी देख्न सक्छौं अहिले मैले छिटो होस् भन्नको लागि एउटा मात्रै पासवर्ड, एउटा मात्रै क्यारेक्टर युज गरेको छु। यसमा के हो, अब अहिलेको लागि मलाई थाहा छ, तर मानिलिउँ मैले बिर्सेँ। अब यो ओपन गर्नु पर्यो। ओपन गर्ने बेलामा यसले मलाई ओपनिङको पासवर्ड माग्छ। पासवर्ड राख्यो भने यो फाइल हामी एक्सेस गर्न पायौं, पासवर्ड राखेन भने हामीले यो फाइललाई एक्सेस गर्न पाएनौं। अब पासवर्ड फाइन्ड आउट गर्नको लागि हामीले अहिलेको लागि चाहिँ एक्सटर्नल सफ्टवेयर युज गर्छौं। धेरै तरिकाहरू हुन सक्छन्। अहिलेको लागि चाहिँ मसँग एउटा प्रोग्राम छ, यहाँनिर देख्न सकिन्छ पास फेब फर एक्सेल भन्ने एउटा प्रोग्राम हो। यसले हाम्रो ओपनिङको पासवर्ड, प्रोटेक्सन पासवर्डहरू फाइन्ड आउट गर्ने काम गर्छ। मैले यसलाई ओपन गरेँ र यहाँनिर यसमा क्लिक गरेँ। त्यसपछि यो ओपन भयो। यहाँनिर यो फाइल ओपन भएको छ। हामीलाई यहाँ मेथड चुज गर्नु भनिएको छ। मलाई यो रिकभर एक्सेल ओपन पासवर्ड गर्नुपर्ने छ, अथवा हामीले रिमुभ एक्सेल रेस्ट्रिक्ट एडिटिङ को पासवर्डलाई पनि हामी रिमुभ गर्न सक्छौं। अहिलेको लागि म यहाँनिर जान्छु। यसमा मैले क्लिक गरेँ। त्यसपछि यहाँ विभिन्न अप्सन छ जसमा चाहिँ भनिएको छ प्लिज क्लिक एड बटन टु इम्पोर्ट इन्क्रिप्टेड फाइल भनिएको छ। इन्क्रिप्टेड फाइल मैले यहाँनिर राखेको छु, यहाँनिर टेस्ट भन्ने, जसलाई ओपन गरेर फेरि एकचोटि टेस्ट गरौँ। यसले ओपनिङको पासवर्ड माग्छ। यहाँनिर हामी देख्न सक्छौं यदि हामीले पासवर्ड राखेनौं भने यो फाइल ओपन हुन सक्दैन। अहिलेको लागि यही फाइललाई म युज गर्छु। यहाँनिर छ, म यो एड बटनमा क्लिक गरेँ। त्यसपछि डेस्कटपमा भएको test.xlsx भन्ने फाइललाई लिएँ र ओपनमा क्लिक गरेँ। त्यो फाइल यहाँनिर हामीले त्यसको पाथ देख्न सक्छौं, डेस्कटपमा भएको test.xlsx। त्यसपछि मैले माथिकै अप्सनलाई लिँदै क्विकली फाइन्ड गर्ने। अहिलेको लागि स्टार्टमा क्लिक गरेँ। यसले केही टाइम लगाउँछ। यदि पासवर्ड कम्प्लेक्स छ भने धेरै टाइम लगाउँछ। नर्मल र सिम्पल फाइल छ, पासवर्ड छ भने चाहिँ अलिकति छिटो गर्छ। अब यहाँनिर हाम्रो पासवर्ड फाइन्ड आउट गरेको छ यसले, र यहाँ हामीले देख्न सक्छौं द प्रोग्राम हैज फाउन्ड द इन्क्रिप्टेड पासवर्ड फर द डकुमेन्ट एन्ड यु क्यान नाउ युज इट टु ओपन योर डकुमेन्ट। 2 भनेर फाइन्ड आउट गरेको छ। यदि सरल सिम्पल टाइपको पासवर्ड युज गरिएको छ भने छिटो फाइन्ड आउट गर्छ, र अलिकति कम्प्लेक्स छ पासवर्डमा भने टाइम लाग्न सक्छ। अहिलेको लागि मैले यो 2 राखेर ओपन गर्न खोज्छु। यसलाई मैले बन्द गरेँ, यसलाई बन्द गरेँ। 2 रहेछ यसको पासवर्ड, यसले फाइन्ड आउट गर्यो। मैले यसलाई ओपन गर्छु। ओपनिङको पासवर्ड यसले माग्छ। मैले यसमा किबोर्डबाट 2 राखेँ र ओके गरेँ भने यसले यो फाइललाई ओपन गर्छ। यसरी हामीले इन्क्रिप्टेड फाइलको पासवर्ड फाइन्ड आउट गर्न सक्छौं। र यदि हामीले बिर्सिहाल्यो भने पनि हामीले एक्सटर्नल सफ्टवेयर युज गरेर पासवर्ड हामीले पत्ता लगाउन सक्छौं र त्यसलाई क्लियर अथवा हामी ओपन गर्न सक्छौं।